सक्दा अनि रासोविको झन्ना बोकेर नसक्दा अनि रासोविको विचार बोकेर र सिप ज्ञान र यो प्रशिक्षण कार्यक्रम भनेको जति आफूले अरूलाई बाँड्यो त्यति नै आफूलाई पनि बढ्ने कुरा हो। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति प्रदेश समितिका उपाध्यक्ष कमरेड विकास दाहाललाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्ष कमरेड। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन रामेछापद्वारा आयोजित दोस्रो पूर्ण बैठक एवं प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, प्रशिक्षणमा उपस्थित नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, बागमती प्रदेश जनसङ्गठनका इन्चार्ज आदरणीय कमरेड रचना खड्काज्यू, कार्यक्रमका प्रशिक्षक अनिरासोबी बागमती प्रदेश कमिटी अध्यक्ष कमरेड लालबहादुर गुराजीज्यू, अनिरासोबी स्थायी कमिटी सदस्य कमरेड सागर हरि अधिकारी लगायत यो प्रशिक्षण कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट एवं अनिरासोबी बागमती प्रदेश कमिटीको तर्फबाट हार्दिक अभिवादन। कमरेडहरू, हामी तपाईँहरू हिजोदेखि निरन्तर प्रशिक्षण दिइरहनु भएको छ। विशेष त भाषणभन्दा पनि प्रशिक्षणलाई महत्त्व दिएर अनिरासोबी बागमती प्रदेशले चलाएको यो सङ्गठन सुदृढीकरण र क्लासरुम अभियान अन्तर्गत सङ्गठन निर्माणको यो महाअभियानमा जोडिनका निम्ति तपाईँहरू हिजो र आज गरी प्रशिक्षण कार्यक्रममा हुनुहुन्छ। तपाईँहरूको यो प्रशिक्षण आदरणीय कमरेडहरूले प्रशिक्षक कमरेडहरूले दिनुभएको प्रशिक्षण र तपाईँहरू प्रशिक्षार्थी कमरेडहरूले लिनुभएको प्रशिक्षण त्यतिखेर सार्थक रूपमा लागू हुनेछ जतिखेर अनिरासोबीले बोकेको यो महाअभियान प्रत्येक रामेछापका प्रत्येक विद्यालय र पालिकाहरूमा पुगेर अनिरासोबीको विषयमा जानकारी गराउँदै रामेछापीली विद्यार्थीहरूलाई अनिरासोबीमा जतिखेर जोडाउनुहुनेछ र आफ्ना कुराहरू सङ्गठनका कुराहरू बताउनुहुन्छ त्यतिखेर यो कार्यक्रमले यो प्रशिक्षण कार्यक्रमले सार्थकता पाउनेछ। अनिरासोबी बागमती प्रदेशले सुरु गरेको अभियानको विषयमा आदरणीय कमरेड लालबहादुर बुढादेवीज्यूले भनिसक्नु भएको छ। हामी आज अनिरासोबी र विद्यार्थी राजनीतिमाथि समाजले विभिन्न कोणबाट प्रश्नहरू उठाइरहँदा र यो विद्यार्थी आन्दोलनको विषयमा औचित्यको विषयमै यदा कदा प्रश्नहरू उठाइरहँदा हामी यो विद्यार्थी राजनीतिको औचित्य हिजो व्यवस्था परिवर्तनका निम्ति जसरी आन्दोलनमा होमिएर एउटा व्यवस्था परिवर्तनको निम्ति होमिएका थियौँ आज अनिरासोबी र विद्यार्थी आन्दोलनको औचित्य यो भन्ने पुष्टि हुने गरी तपाईँले रामेछापमा सशक्त रूपमा लाग्नुहुनेछ र अनिरासोबी बागमती प्रदेशको यो अभियानकै र अनिरासोबी केन्द्रीय कमिटीको अभियान अन्तर्गत तपाईँले एउटा डाटा बेसमा विस्तृत रामेछापको चाहिँ रामेछापको सङ्गठनको अवस्था यो हो, रामेछापमा यति सङ्गठन निर्माण गऱ्यौँ र यसरी गऱ्यौँ र यति नयाँ मान्छे र अहिलेका जब 62-63 को आन्दोलन पछि जसले त्यतिखेर वास्तविक व्यवस्था परिवर्तनको आन्दोलन बुझ्नु भएको छैन उहाँहरूलाई र अनिरासोबीको भट्टीबाट खारिएर आएका विद्यार्थीहरू यो खालका हुन्छन्, यसरी हुन्छन् र समाज परिवर्तन र विद्यार्थी आन्दोलनमा यसरी लाग्छन् भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुहुनेछ यो अनिरासोबी बागमती प्रदेश कमिटीले र मैले व्यक्तिगत रूपमा विश्वास लिएको छु। आज हरेक तवरबाट विद्यार्थीहरू हिजो हाम्रो सडक आन्दोलन कमरेड रचना खड्काहरू सडकमा पुलिसका लाठी र बुट खाइरहँदा यो त्यो व्यवस्था परिवर्तनको आन्दोलन नबुझेका विद्यार्थीहरू आज जुन 62-63 पछि निस्केका विद्यार्थीहरू छन् उनीहरूले हिजोको आन्दोलनको प्रत्यक्ष अनुभूति गर्न पाएका छैनन् र त्यस कारण हामी माथि प्रश्न उठाइरहेका छौँ र तिनीहरूलाई बुझाउने काम र विद्यार्थी राजनीतिको इतिहास यो अनिरासोबीको इतिहास यो त्यस कारण अनिरासोबीमा लाग्नुपर्छ भनेर प्रत्येक विद्यालयमा पुग्नु जरुरी छ। आज हामीलाई अघि लालबहादुर कमरेडले भन्नुभयो हामीलाई चाहिँ 9-10 जाँदा अत्यन्त विद्यार्थीहरू साना उमेरका छन् हामीलाई पनि जान अप्ठ्यारो भएको महसुस हुन्छ तर हामी निर्धक्कका साथ सक्दा अनिरासोबीको झन्डा बोकेर नसक्दा अनिरासोबीको विचार बोकेर मिसन क्लासरुमको अभियान अन्तर्गत कक्षा कक्षामा छिर्न जरुरी छ र सिप ज्ञान र यो प्रशिक्षण कार्यक्रम भनेको जति आफूले अरूलाई बाँड्यो त्यति नै आफूलाई पनि बढ्ने कुरा हो। तपाईँहरू आज हिजो आज प्रशिक्षण लिनुभयो, प्रशिक्षण लिएर तपाईँहरू आनन्दले गएर त्यो प्रशिक्षण लिएका कुरालाई गुम्स्याएर बस्नुभयो भने
सिप बढ्दैन ज्ञान बढ्दैन ज्ञान र सिप र शिक्षा भनेको कुरा जति अरूलाई बाँड्न सक्यो जति समाजमा बाँड्न सक्यो जति विद्यालयमा बाँड्न सक्यो त्यति आफूले पनि बन्ने कुरा हो त्यही अनुसारले तपाईहरु लाग्नु हुनेछ र अनि राजसोभ्यु रामे छापलाई एउटा चाहिँ यो प्रशिक्षण कार्यक्रम अनि राजसोभ्यु रामे छापको संगठन निर्माणको र सुदृढीकरणको कोसे ढुङ्गा साबित हुनेछ यही अपेक्षा बागमती प्रदेश कमिटी र मैले व्यक्तिगत रूपमा लिएको छु फेरि पनि तपाईहरुको यो दुई दिनको बसाई र प्रशिक्षण कार्यक्रम उपलब्धिमूलक रहोस् राम्रो रहोस् सफल रहोस् धेरै कुराहरू सिकेर तपाईहरु रामे छापका प्रत्येक विद्यालयहरुमा पुगेको देख्न पाउनेछौँ तपाईहरु अनिराशोभि रामे छापलाई आवश्यकता पर्दा र संगठन निर्माण लगायत यावत कुराहरुमा साथ र सहयोगको अपेक्षा गर्दा अनिराशोभि बागमती प्रदेश कमिटी सधैँ तपाईहरुको साथमा छ यहाँहरुलाई फेरि पनि हार्दिक शुभकामना बधाई दिँदै यो साक्षात्कार गर्ने अवसरका निम्ति अनिराशोभि रामे छाप कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।